तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा हामी मुलुकको राजनीतिक अवस्था, देखिएका विभिन्न किसिमका बाछिटा र भू राजनीतिले पारेको प्रभाव सँगसँगै अब ग्रह गोचरका हिसाबले पनि देश कसरी अगाडि बढिरहेछ, नेताहरूको स्थिति के छ, सत्ता समीकरण यताउता फेरि कुरा भइराखेको छ। यसबिचमा नेपाल देशको राजनीति र राजनीतिमा परेका प्रभावका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा ज्योतिषविद योगी ओजराज उपाध्याय लोहनी हुनुहुन्छ। उहाँसँग हामी ज्योतिषीय सँगसँगै राजनीतिक विषयमा बढी चर्चा गर्नेछौँ आज। उहाँको 33 वर्षको अनुभव, नेतादेखि जनतासम्म, राजादेखि रङ्कसम्म उहाँको जुन एउटा सम्बन्ध रह्यो, ती सम्बन्धका आधारमा रहेर हामी संवाद गर्दैछौँ। उहाँ कुनै राजनीतिज्ञ होइन, राजनीतिको विद्यार्थी पनि होइन, अनुभवको आधारमा उहाँले जे कुरा भन्नुहुनेछ त्यो यहाँहरूसँग हामी जस्ताको तस्तै सेयर गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई पनि। अब अझै बाँकी छ, भर्खर आज नयाँ वर्षको 12 गते मात्रै भएको छ, हुन त धेरै पटक भनिसक्यो। आज फेरि एउटा महत्त्वपूर्ण दिन यस अर्थमा छ, पक्षले नयाँ वर्ष आजै सुरु भएको छ। हिजोसम्म चाहिँ चैत्र शुक्ल पक्ष थियो, आज चाहिँ वैशाख कृष्ण पक्ष, आजबाट बल्ल सुरु भयो पक्षको हिसाबले। जस्तै अब त्यो थाहा पाएर आएन है, म चाहिँ संयोग त्यस्तै परेछ। अब ज्योतिषसँग गर्दा गर्दै तपाईँ पनि ज्योतिष भइसक्नु भयो जस्तो पनि भयो, अथवा समयले नै जुरार ल्यायो। त्यस भएर आज यो वैशाख कृष्ण पक्षको पहिलो दिन भएको र महिना आरम्भ चन्द्रमानले आजबाटै नयाँ वर्ष आरम्भ भएको एउटा सामान्य अवस्था हो। वर्ष वैशाख गते हुन्छ, त्यस कारण यस दिन परेको हुनाले तपाईँ लगायत सम्पूर्ण दर्शक महानुभावहरूमा यो नववर्ष 2081 सुखद रहोस्, समृद्ध रहोस्, शान्त रहोस् र हार्दिक मङ्गलमय शुभकामना र साथसाथै उन्नति प्रगतिको पनि कामना। अब यहाँलाई पनि अब थाहा पाइयो कि आजबाट नयाँ वर्ष सुरु भएको, तिथिको कुरा, तिथिको कुराले यहाँलाई पनि शुभकामना, आम दर्शकलाई पनि शुभकामना मेरो र व्यक्तिगत तर्फबाट, चुरो गुरु परिवारको तर्फबाट। अब विषयवस्तुमा प्रवेश गरौँ गुरु। अर्को कारणले पनि यो दिन महत्त्वपूर्ण पनि छ र अलिक त्रासदीपूर्ण दिन पनि हो। 2072 साल वैशाख 12 गते आजकै दिन हामीले भयानक भूकम्प पनि झेलेका थियौँ। हामी नेपालीहरू कस्तो बानी है, आपत पर्दा चाहिँ के नभयो बर्बाद भयो भन्छौँ, तर बिर्सिने र सम्झिने बानी चाहिँ हाम्रो अचम्मको छ। हामीले त्यो बिर्सिसक्यौँ है, आज कसैले पनि त्यो याद त्यसरी गरे जस्तो लाग्दैन। यहाँलाई याद छ र त्यो दिन कति पीडा थियो, मलाई कति पीडा थियो, हाम्रो बिर्सिने बानी चाहिँ छिट्टै छ है। अनि मैले त 2072 सायद मृत्यु पर्यन्त पनि बिर्सिन्न, पुनर्जन्म लिँदा पनि बिर्सिन्न, किनभने त्यसको एउटा अमानवीय प्रहार माथि भएको पर्व भएको कारणले पनि म बिर्सिन्न होइन। तर एउटा कुरा यहाँले अघि जुन भन्नुभयो, हाम्रो बानी बिर्सिने छौँ भन्दा पनि मुख्य कुरा के हो भने, पूर्वीय दर्शनको मात्रै एउटा ठाउँ हो यो उद्गम भूमि, जहाँ ऋषि महर्षिहरूको त्याग तपस्या बलिदान र उहाँहरूको तपस्या कालको ऊर्जाहरू, अष्टचिरञ्जीवीहरूको बसोबासको ऊर्जाहरू भएको हुनाले, आखिर चाहिँ विगतलाई सम्झेर यदि हामी पश्चाताप गरेर गुनासो गरेर दुःखी भएर बसिरह्यौँ भने आगामी दिनको प्रगति गर्दैनौँ भन्ने दार्शनिक पक्षको विशेष आशीर्वादले होला हामी चाँडो भुल्छौँ। र भुल्नु आफैमा नराम्रो कुरा होइन, तर भुल्नु भने मात्रै दिन भुल्नु होइन कि, त्यो परिस्थिति र त्यो पीडाहरू भुल्नै पर्छ अगाडि प्रगति गर्नको लागि। त्यसलाई त अब हामी महान भन्नुपर्छ, हामीले त्यसलाई हामीले अचम्म मान्नु हुँदैन, त्यो राम्रो पक्ष नै हो। किनभने त्यही कुरा सम्झिरह्यो भने त मान्छे फेरि सधैँभरि भैँचो लाउला भनेर त्रसित भएर निदाइकन, त्यो मानेमा भनेन। हाम्रा संरचना बनाउँदा त हामीले फेरि त्यस्तै कच्चा भूकम्पले मान्छे मर्ने होइन, संरचनाले मर्ने हो भने त हामीले बुझिसक्यौँ। त्यति बेला हामी अग्ला घर बनाउन डरायो, कच्ची घर बनाउन डरायो, भूकम्प आउँछ अब फेरि हामीले अलिक बलियो भौतिक संरचना बनाउनुपर्छ भन्ने, त्यो बेला भयो। अहिले फेरि हामी त्यही पुरानो अवस्थामा फर्क्यौँ, मैले यहाँनिर भन्न खोजेको होइन। त्यो त यस्तो हो, अब कुरा के हो भने, अब यो एउटा मानवीय स्वभाव पनि हो, यो युगको एउटा आदेश पनि हो। किनभने यो कलियुग हो, कलियुगमा चाहिँ मान्छे के गर्छ भने हतरपत्त छोटो आयु हुन्छ, सानो जिन्दगी हुन्छ, खाइहालौँ गरिहालौँ, अब भोलि के हुन्छ थाहा छैन भन्ने पनि होला। र अर्को कुरा के छ भने, अब एउटा महत्त्वाकाङ्क्षा पनि हो, ज्ञानको अभाव पनि हो, र यी विविध कारणले गर्दाखेरिमा अब यो भुल्ने बानी, तपाईँले भनेको जुन सकारात्मक हिसाबको पक्षको भुल्ने बानीमा चाहिँ हामी अग्रज नै छौँ, जुन कुरा हामीले नगर्नु पर्थ्यो। किनभने त्यही कारणले गर्दाखेरि
मान्छेको जीव ज्यान गयो भनेपछि फेरि हामीले कि त हामीले जहाँ पनि प्रविधिहरू अपनाउनु पर्थ्यो, जस्तो किनभने जापानमा पनि ठुल्ठुला घरहरू बन्छन् जहाँ सरकारी कार्यालयहरू हुन्छन्, ती चाहिँ कस्तो छन् भने तपाईँको जापानमा भूकम्प आएको बेला हेर्नुपर्छ, बाँस नुहाएर नुहाएर आउँछन्, फेरि भूकम्प सिधा उठेर बस्छन्। जहाँ जहाँ बस्ती छ त्यहाँ भने भैँचालोको कारणले त्यस्तो ठुलो मानवीय क्षति हुँदैन, किनभने त्यो संरचना त्यसरी बनाएको छ। र फेरि त्यहाँ मात्रै होइन, विश्वको सम्पूर्ण संरचनाहरू युरोपियन सोसाइटीबाटै यो नवीन विकासको उदय भएको छ। त्यो हिसाबले हेर्ने भने बस्तीका संरचनाहरू संसारको जुन कुनै मुलुकमा हेर्दाखेरि झन्नै उस्तै उस्तै छ। अस्ट्रेलिया गएर हेऱ्यो भने यस्तै छ, युरोपका सम्पूर्ण बस्तीहरूमा गएर भने त्यस्तै छ, जापानमा हेऱ्यो त्यस्तै छ, अमेरिकामा हेऱ्यो त्यस्तै छ। जहाँ बस्ती छ त्यहाँ भनेको अत्यन्तै सहज घर र हुरी बदास आची जेले जेले भइहालिँदा पनि मानवीय क्षति कम हुने, भौतिक संरचना बिग्रियो भने पनि तुरुन्त त्यसलाई पुनः संरचना गर्न सकिने हिसाबले बनाएको छ। अब हामी नै यस्तो मुलुक छौँ, हामी जस्तो दक्षिण पूर्वी एसिया जहाँ भूकम्पको बढी खतरा छ हाम्रो सार्क मुलुकहरूमा, हामी नै यहाँ चाहिँ नि फेरि अत्यन्तै गगनचुम्बी महलहरू बनाउँछौँ र प्रविधि जिरो छ र धेरैभन्दा धेरै मानवीय क्षतिहरू भोग्छौँ। अब यो मानवीय स्वभाव र अनि फेरि यो कलिगको आदेश होला, अब यसलाई अब यसरी नै लिनुपर्छ। अब म त्यो त्रासदीपूर्ण दिन चाहिँ यहाँनिर महत्त्वपूर्ण दिन भन्ने हुनाले मैले त्यसलाई सम्झिन खोजेँ, त्यो एउटा महत्त्वपूर्ण र त्रासदीपूर्ण दिन होइन, यो एउटा इतिहास नै हो, किनभने 90 सालपछिको ठुलो भूकम्प सरकारले अलिक त्यति बेला चलाखी गरे हो, महाभूकम्प नभनेको हो, त्यो महाभूकम्प नै हो। र त्यो फेरि एउटा वैदिक ज्योतिषको भनाइअनुसार चाहिँ हरेक 90 वर्षमा आउँछ भनेकोमा यो चाहिँ अब सायद अलिकति युगले फरक पारे कि 80 वर्षमै आयो, 90 वर्षपछिको ठुलो 90 सालपछिको ठुलो भूकम्प हो, त्यो एउटा त्रासदीपूर्ण दिनमा त्यहाँ हामीले शिक्षा लिनै पर्थ्यो, हामीले त्यो सम्झिनै पर्थ्यो, त्यसभन्दा पछिका संरचनाहरू निर्माण गर्दाखेरि त्यसमा हामी पछि परेकै हो। अब अहिलेको मूल विषयमा प्रवेश गरौँ, अहिलेको राजनीति जसरी चलिरहेछ, हामीले आफूसँग भएको कुराको महत्त्व मानेनौँ, आफूसँग भएको तीर्थ हेलारी गऱ्यौँ, तर हामीले राजालाई यो मुलुकबाट हटायौँ के 62-63 आन्दोलनपछि 64 हामीले जसरी राजालाई यो मुलुकबाट हटायौँ, राजा फाल्यौँ, तर आज विदेशको राजा, मैले त्यो सम्मान गरेकोमा कन्जुसियाई पनि गरे होइन, रिस पनि गरे होइन, डाहा पनि होइन, ईर्ष्या पनि होइन, राजा राजा हुँदो रहेछ। आज कतारको राजा नेपालको भ्रमण गर्न आउँदाखेरि उहाँले गरेको शान मान देख्दा हाम्रो राजा पनि भइदिएको भए विदेशमा जाँदा यस्तै तरिकाले शान मान हुन्थ्यो होला, त्यो शान मानमा हामी कन्जुसियाई गरेनौँ, चुकेनौँ, सरकारलाई धन्यवाद पनि दिउँ। तर राजा भएको मुलुकबाट राजा फाल्यौँ र राजाको भ्रमणमा जुन तरिकाले हामीले आफ्नो बेहोरा देखायौँ, आफूसँग भएको चिज किन फाले रहेछौँ भनेर अब छलफल गर्ने बेला भएन र राजाको शान कति हुँदो रहेछ, मान कति हुँदो रहेछ। राजा भएको देश आज कतार विश्वमै आर्थिक हिसाबले भन्ने भने अमेरिका, युरोप, रसिया, चिनभन्दा पनि अगाडि छ आर्थिक हिसाबले भन्ने हो भने कति हुँदो रहेछ राजाहरूले चाहे भने। राजा टाढाको राजालाई र विदेशको राजालाई सम्मान गर्न र लम्पसार गर्न जाने रहेछौँ, आफ्नो देशको राजा किन फाले होला भनेर अब रिभ्यू गर्ने बेला, अब त्यो विषयमा छलफल गर्ने बेला भएन र गुरुदेव? छलफल त भइराखेकै कुरा हो। अहिले जुन यहाँले भन्नुभएको चाहिँ कतारीय अमिरको बारेमा कुरा गर्नुभएको हो, जहाँसम्म लाग्छ मलाई, उहाँको चाहिँ दुई दिने भ्रमणको जुन सवारी भयो, त्यहाँ दुईवटा कुरा छ। एउटा के छ भने वर्तमान सरकारले एउटा संस्कारवादी भएर अतिथि सत्कार गर्यो कि अब हामी चाहिँ धेरैभन्दा धेरै कामदारले अवसर दिने देश भनेर अब चाकडी गर्यो भन्ने कुराको चाहिँ यहाँ अलिकति तर्क हुनसक्छ। चाकडी हो कि सत्कार हो? सत्कार हो भन्ने कुरामा चाहिँ तर्क हुनसक्छ, किनभने अब संस्कारलाई अतिथि संस्कार गर्ने हाम्रो वैदिक सनातनको एउटा परम्परा हो र हाम्रो नेपाली इतिहासको एउटा परम्परा हो, र शत्रुलाई सफाइ गर्ने र पाहुनालाई सम्मान गर्ने हाम्रो इतिहास हो। वीर गोर्खाली संसारको कुन युद्धमा भाग लिएन, द्वितीय प्रथम द्वितीय विश्वयुद्धमा जहाँ गोर्खालीले भाग लियो त्यहाँ किन जित भए, कसले जितेन भन्ने मुख्य प्रश्न हो। र युद्ध कलामा पनि अत्यन्त निपुण हुन् वीर गोर्खालीहरू भने, त्यसको साथसाथै अतिथि सत्कारमा पनि हाम्रा परम्परा, हाम्रा संस्कार, हाम्रा संस्कृतिहरू अत्यन्तै संवेदनशील र स्तुत्य छ। र जुन प्रकारले यदि साँच्ची नै एउटा अतिथिको रूपमा
संस्कारित हिसाबले कतारीय महाराज अथवा राजाको सम्मान गरेको हो, त्यसमा अरू कुनै चाकडी होइन भने त्यो सरकारलाई मुरीमुरी धन्यवाद दिनुपर्छ र सँगसँगै के अरे त्यो हामी जनता सबैले त्यसलाई गौरव नै गर्नुपर्छ, किनभने अतिथिहरू कि त बोलाउनु हुँदैन, बोलाइसकेपछि सम्मान गर्नुपर्छ र फेरि कतारसँग हाम्रो सम्बन्ध उहाँहरूको कार्यकालमा स्थापित भएको सम्बन्ध होइन, मलाई जहाँसम्म लाग्छ राजा महाराजाहरूकै बेलामा स्थापित सम्बन्ध हो, कुटनैतिक सम्बन्धहरू, सायद त्यही सम्बन्धलाई नै कायम निरन्तरता दिएर सायद उहाँ एउटा अरबिन मुलुकहरूमा सुप्रसिद्ध र विश्वमै पनि कतारको राजाको एउटा नवीन इतिहास के छ भने कतारका राजा महाराजाहरू जहिले पनि जुनसुकै बेला पनि उहाँको पिताजीको कुरा गर्दा होस् उहाँको कुरा गर्दा होस् उहाँहरू आन्तरिक द्वन्द्व अथवा बाहिर द्वन्द्वहरूमा एकपक्षीय भएर भाग नलिएको र जहिले पनि के भने द्वन्द्व व्यवस्थापन गर्न मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने एउटा उहाँहरूको इतिहास भएको र उहाँ जस्तो एउटा बहुआयामिक व्यक्तित्व, राजा मात्रै नभएर आयामिक व्यक्तित्व जो चाहिँ एउटा युद्धमा भाग नलिने र सधैँ मध्यस्थकर्ताको काम गर्ने र आफू आफ्नो देशमा अत्यन्त सबल सक्षम र शक्तिशाली भएको र आफ्ना जनताहरूले रुचाएको त्यस्तो एउटा पवित्र संस्था भन्नुपर्छ उहाँहरूको देशमा, आफ्नो उहाँको हितमा छन् र उहाँको विरुद्धमा कोही उठेका छैनन्, विकास पनि त्यति नै चरममा पुगेको छ, कतार झन्नै 10 पटक जति मैले कतार प्रवेश गरेको छु, कतारबाट निस्किएर पनि हेरेको छु, कतार त्यति ठुलो देश होइन तर त्यहाँ देशको कुन भाग चाहिँ अविकसित छ र सबै भाग मरुभूमिभित्र हरियाली छ र संसारमा नपाइने कुराहरू पनि पाइएको छ र सम्पन्नताले भरिपूर्ण मुलुक हो, जुन मुलुकको मानिसहरू एउटा आस्था श्रद्धा र सद्भावले राजा महाराजाको पालामा स्थापित दौत्य सम्बन्धलाई लिएर त्यही सम्बन्धलाई निरन्तरता दिएर उहाँ यहाँ आउनु र वर्तमान सरकारले उहाँलाई सम्मान गर्नु चाकडी होइन भने त्यो एकदमै धन्यवाद योग्य छ र सरकारलाई पनि धन्यवाद दिन्छु र जुन आम जनताले जुन प्रकारले सकारात्मक रूपले लिनुभयो उहाँहरूलाई पनि तपाईँ हामी सबैले हामी पनि धन्यवादका पात्र हो र हामीले अरूलाई पनि धन्यवाद दिनुपर्छ, त्यो राम्रो पर्छ। यसमा त हामीले भनिहाल्यौँ नि, यो त पाहुनालाई स्वागत गर्नु हाम्रो परम्परा हो, पाहुनालाई साँझ आएका पाहुनालाई खाना दिनु हाम्रो परम्परा हो, हामी चाहिँ पाहुना स्वागत गर्नमा एकदमै विश्वभर नै अलिक फरक खालको कह लिएको अवस्था हो। मैले जान्न खोजेको जस्तो राजालाई सम्मान गर्न त हामी जान्दा रहेछौँ नि त, हाम्रा नेताहरूले यो गणतन्त्रवादी भन्ने नेताहरूले राजालाई सम्मान गर्न जाने, तर आफ्नो देशको राजा भन्छ नि कस्तुरीले आफ्नै नाभिबाट आएको गन्ध नथपाउँदा भौतारेको भौतारे उसको जिन्दगी जान्छ। हामीले राजाको यति महत्त्व हुँदो रहेछ, राजा भएको देश त्यो विकसित हुँदो रहेछ, चाहे अर्थको हिसाबले भनौँ चाहे टेक्नोलोजीको विकासले भनौँ, त्यो सानो देश पनि आज कयौँ गुणा विकास गरेर कयौँ गुणा पैसा कमाएर समृद्ध भएको छ, हाम्रा कयौँ दाजुभाइ हाम्रा तन्नेरीहरू आज कतारमा रगत पसिना बगाइराखेका छन्, त्यो राजाको देन हो नि, त्यहाँनिर अहिलेका यी अल्थानीको देन हो नि, अल्थानीको पालामा भएको विकास हो नि त, तर हामीले त्यस्तै प्रकृतिको राजा विकास गर्ने देशलाई माया गर्ने समृद्ध मुलुक बनाउँछु भन्ने राजा फाल्यौँ, आफ्नो देशको राजा मिल्गायौँ, अरू देशको राजालाई लम्बसार परेर स्वागत गऱ्यौँ, हामीले साँच्चीकै कस्तुरीको भूमिका खेल्या हो, आफू आफ्नै नाभिबाट आएको बाफना चाहिँ थाहा पाउन नसकेका हो। यस्तो हो, यसरी बुझ्नुपर्छ उमेश बाबु हजुरले, मुख्यतया के छ भने हामी स्वचालित छैनौँ परिचालित छौँ, हामीलाई के हुन्छ हाम्रा देशका निर्णयकर्ताहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर आफूले निर्णय गर्ने होइन, सायद आफैले निर्णय गरिन्थ्यो भने त्यहाँनिर हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा त के हुन्छ भने राजा भन्ने बित्तिकै कुनै एउटा अमुक व्यक्ति वा दलको हुँदैन र राजा हुनु वा नहुनु भन्दा पनि यहाँ राजा महाराजाहरूको इतिहास हेर्ने हो भने हामी गोपाल वंशदेखि मल्लकालीनदेखि किराँतदेखि हामी धेरै खालका राजा महाराजाहरूको चाहिँ नि हाम्रो चर्चाहरू हुन्छन् हाम्रो यो एरिया अथवा यो पेरिफेरीभित्र, तर अब एउटा ऐतिहासिक राजा विश्वले उहाँसँगै पाठ सिकेर चाइनाले गरेको क्रान्ति र प्रगति र विविध कालखण्डमा अन्यलेहरूले पनि बाहिर नभनेर आफूले उदाहरणीय बनेर गरेका प्रगतिहरू, पृथ्वीनारायण शाह एउटा उदाहरणीय व्यक्ति भइबक्सिन्थ्यो, श्रीपाद बडा महाराज र राजाको
महत्त्व के हो भन्ने कुराहरू वैदिक कालपछि महाभारतको हस्तिनापुरको महासङ्ग्रामपछि विश्व एउटा राजनीतिमा विश्व भूमण्डलमा खासै राजाको रूपमा राजा कस्तो हुनुपर्छ भन्ने रूपमा अत्यन्त उदयमान भनेको चाहिँ नि पृथ्वीनारायण शाह हो। जबकि महाभारतपछि हस्तिनापुरपछिको चाहिँ नि साम्राज्यपछिको भारतवर्षभित्र एउटा राजाको स्थान लिएर उहाँ आउनुभयो र उहाँले के गरिदिनु भयो भने हामीले त्यो कुरा भुल्यौँ हामीले, किनभने यो विभिन्न खालका जाति प्रजातिभित्र रहेका समुदाय र संस्कृतिहरू र धर्मका उपधर्म अथवा चाहिँ नि पन्थका महापन्थका पन्थहरू जस्तो एउटा वैदिक सनातनभित्र आएका विविधताका धर्मका आधार र आयामहरू र त्यसो सँगसँगै फेरि त्यसभित्र आएका बौद्धयानदेखिका तन्त्र परम्पराहरू त्यसै गरी हाम्रा परम्परागत रूपमा हाम्रा माटोबाट उत्पत्ति भएका तन्त्र परम्पराहरू फेरि दक्षिणतिरबाट आएका केही विभिन्न सम्प्रदाय र तन्त्र प्रथाहरूका यी बहुआयामिक र बहुसांस्कृतिक बहुभाषिक र बहुजातिक राज्यभित्र चाहिँ त्यो विविधताभित्रको चाहिँ नि अनेकताभित्रबाट बेला बेलामा नेपाल जोडिने र फुट्ने भइरहेर नेपालको चाहिँ यस्तो समय स्थिति आयो कि नेपालका राज्यहरू नेपाल देशका राज्यहरू पटकौँ पटक चाहिँ नि अंशको रूपमा विभाजन हुँदै गए। ती सबैलाई मध्यनजर गर्दै किनभने उहाँका पनि धेरैवटा छोरा थिए, एउटा मात्रै छोरा त होइन तर पनि के थियो भने चार वर्ण 36,000 चार वर्ण भनेको ब्राह्मण ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको वर्णाश्रम र त्यसभित्र रहेको 36,000 पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्दाखेरि अलिकति प्रख्यात जातिहरू 36 जाति रहेछ भन्ने बुझ्नुपर्छ त्यो इतिहासले। र उहाँले के भनिबक्स्यो भने चार वर्ण 36,000 साझा फुलबारी र उहाँले अर्को पनि त्यहीँ के थप्नु भएको थियो भने आफा र बहुत दुःखले मेरो आर्यको मुलुकमा आफआफ्नो संस्कृतिहरू आफआफ्नो हिसाबले आफ्ना कुल पुज्य पुज्ने कार्यहरू आफआफ्नै हिसाबले गर्नेछन् र नेपाल साझा मुलुक हुनेछ भनेर उहाँले चाहिँ यो विभाजन मुक्त देश र यो कुनै अंशमा लागिने होइन, मेरो साना दुःखले आर्जेको मुलुक होइन, दुई ढुङ्गाको तरुल हो, यसलाई चाहिँ नि आगामी पुस्ताहरूले यसलाई विचार गरेर कालान्तरसम्म चिरकालसम्म थायित्व दिनेछन् भन्ने सन्देश दिएर उहाँ 48 वर्ष उहाँ 20 वर्ष उमेरमा राजा भएर 32 वर्ष नेपाल एकीकरणमा योगदान पुर्याएर उहाँ 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको त्रिशुली र तादी सूर्यकुण्ड र गोसाइकुण्डबाट बगेर आएको नदीको सङ्गममा गएर उहाँले चाहिँ समाधि लिएको अवस्था हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसपछि अब उहाँको छोराले नायबी राज्यमा उहाँले भन्दा झन्नै दुई गुणा बढी नेपाल एकीकरण गरेर नेपाल झन् हिमाचल प्रदेशसम्मका धेरै भूभागहरू अझ झन् बद्रिकाश्रमको छेउसम्म कन्याकुमारीसम्म आदि क्षेत्रमा चाहिँ फैलाएर यता पूर्वमा चाहिँ टिस्टा नदीसम्म यतापट्टि काँगडासम्मको चाहिँ नि भूभागहरू पृथ्वीनारायण शाहले जति पनि विजय हासिल गर्दा पूर्वतिर गर्नुभयो र बाँकी द्रव्य शाहले धेरैभन्दा धेरै पश्चिमी मुलुकहरूमा पश्चिम भागमा निर्माण गर्नुभयो र त्यसरी बनाएको जुन देश हो त्यो देशभित्रको चाहिँ के थियो भने राजा कुनै पार्टीको नहुने भएको र राजाले अनि यो एउटा बिपीको एउटा भनाइ पनि छ, महानायक पनि भनिन्छ बिपीलाई, एउटा महामानव पनि भनिन्छ, जे होस् उहाँ एउटा प्रतिष्ठित मान्छे हो। उहाँले के भन्नुहुन्थ्यो भने म दुनियाँको छोरो भएको हुनाले ठुलो देशको प्रधानमन्त्रीको मैले लोभ गर्न सक्छु, राजाले चाहिँ आफ्नो राज्यको मात्रै लोभ गर्ने भएको हुनाले हाम्रो जस्तो मुलुकको लागि राजा अपरिहार्य छ, हाम्रो मायाले होइन आफ्नो सिंहासनको मायाले पनि देशलाई माया गर्नुहुन्छ भन्ने उहाँको भनाइ त्यो त्यत्तिकै थिएन। र ती विविधताको एकता र अनि एकताको प्रतीक राष्ट्र संस्था भएको कारणले के थियो भने नेपाल अनेकन खालको दुःख भोग्दा पनि सिन्धुलीगढीमा लड्दा होस् नालापानीमा लड्दा होस् गर्भमा बच्चा बोकेर लड्दा होस् पछाडि पिठीमा बच्चा बोकेर लड्दा होस् अन्त्यमा गइसकेपछि के थियो भने वीर गोर्खालीहरूको इतिहास कायम थियो र यसरी चाहिँ नि राजा बा महाराजा भएको देशको विकास हुनुको एउटा पक्ष के हो भने असल राजा हुँदाखेरि के हुन्छ भने त्यहाँ कुनै दलको एउटा बाहुल्यता पनि हुँदैन, राजाको दल हुँदैन, राजा सबैको साझा हुन्छन्, साझा राजाले यदि केही काम गरे भने त्यो सबैको पेवा हुन्छ। जस्तै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिदिनु भयो त धारचुलाको मान्छेको पनि नेपाल देश बन्यो भने यतापट्टि गएर हजुरको चाहिँ पशुपतिनगरको मान्छेको पनि नेपाल देश बन्यो नि त राजा साझा भयो भने कसैले आदरण गर्थ्यो भने यो भाग मैले आदरण गरेँ मेरो भन्थ्यो होला नि। त्यस कारण एकताको प्रतीक हुने भएको र अनि राजाहरूको आफ्नो एउटा चाहिँ राज्यप्रतिको
ममता, आफ्नो परिश्रम, आफ्नो लगानी, आफ्नो पुर्खाको आर्जन भएको हुनाले पनि उहाँहरू विदेशी परस्त बन्नुहुन्न र त्यस कारण जोसुकै जो राजा हुन्छ तिनीहरू जुनसुकै देशको राजा होस् जहाँ जाँदा पनि उनीहरू सर्वमान्य हुन्छन् र सर्वपूज्य हुन्छन्। अर्को संस्कृत एउटा श्लोक छ, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, सच्च विद्वान त्यो राजाभन्दा पनि माथि हुन्छ, सबै ठाउँमा पुजिन्छ भन्ने हो। र अब कतारको राजाको प्रसङ्ग जोड्दाखेरि चाहिँ, र हामीले किन कतारको राजालाई गऱ्यौँ र फेरि नेपालको राजालाई किन हामीले यदि भित्तामा पुर्यायौँ अथवा चाहिँ बहिर्गमन किन गरायौँ, नजिकको तीर्थ हेलारी हुन्छ भन्ने। अब यहाँ चाहिँ के भइदियो भने, अब कतारको दुईवटा कुरा आयो, हाम्रो लोक समाज जो हाम्रा सामाजिक परिवेशले त पाहुनाको सम्मान गर्यो, त्यसले लोक खुसी हुने भए भन्ने भयो वर्तमान सरकारलाई। अर्को चाहिँ के छ त भने, उहाँहरूले पाउने रिमिटेन्सको ठुलो हिस्सा चाहिँ हाम्रा नेपाली कामदारहरूले कतारमा काम गरेर ल्याइदिन्छन्, त्यसको लागि पनि र उहाँ फेरि जनतालाई फेरि हामीले कतारको राजा बोलाएर तपाईँहरूलाई यो सुविधा दिलायौँ भनेर उहाँहरूले अझै अर्को राष्ट्रघाती कदम अगाडि चाल्नको लागि बल पुग्छ, एउटा सम्पन्नताको हिसाबले पनि उहाँहरूले बढी गर्नुभयो होला। तर हामीले बुझ्ने एउटै कुरा हो, त्यसरी हामी नमानौँ, हामीले आएको पाहुनालाई स्वागत गर्नु सरकारले गर्यो, धन्यवाद दिउँ। यी जोडी मैले अब सँगसँगै अब हामीले हाम्रो देशको राजा चाहिँ राजाको महत्त्व कति हुने रहेछ, राजाको महत्त्व दुईवटा खड्क्या हो होइन, राजाको महत्त्व हुन्छ भन्ने कुरा जनतामा खड्क्यो, जनतामा खड्किसकेको हुनाले जनताप्रतिको जिम्मेवारी जस्तो पनि देखाउने भयो क्या सरकारले। दोस्रो कुरो के छ भने, शक्तिका पुजारी नै हुन् हाम्रा देशका नेताहरू, अब सर्वगुण सम्पन्न कतारले अहिले भर्खर नेपालको भयभरको कामदार निकालिदिन्छ र जान दिन्न भन्यो भने उहाँहरूकै त्यहाँनिर रिमिटेन्सको हिस्सा सिद्धिन्छ, त्यो पनि होला, त्यसलाई हामी नमानौँ। अब राजा भएको देशको विकास किन हुन्छ भन्दा, जस्तै राजा भएको देशको मैले घुमेको देशको म उदाहरण दिन्छु, जापान, त्यहाँ राजा छन्, त्यहाँ विकास अब चरममा छ। अर्को त्यस्तै चाहिँ तपाईँको राजा भएको देश कतार, त्यो पनि म गएको छु, राजा भएको देश थाइल्यान्ड, त्यहाँ पनि कम विकास छैन अहिले, हामीभन्दा धेरै पछि परेको थाइल्यान्ड हो, अब अहिले हेर्ने भने हामीभन्दा धेरै अगाडि छ। भुटान त अब भुटानमा चाहिँ हामीले राजाकै हिसाबले मात्रै लिन मिल्दैन, भुटानमा चाहिँ के छ भने, भुटानी राजाहरूले सम्झौता गरे र त्यसमा चाहिँ नि अब एउटा भारतले एक खालको अघोषित उपनिवेशभित्र आफ्नो स्वार्थमा केही विकासका लगानीहरू गरेको कारणले बढी देख्यो, तर त्यसरी पनि राजा भएकै हिसाबले पनि त्यो अझै एकताको रूपमा हेर्दाखेरि विकासलाई बल पुर्याउने पक्ष त्यहाँ पनि छ। सबैभन्दा विकसित छ सानो मुलुक लक्जमबर्ग, त्यहाँ पनि राजा छन्, जहाँ एउटा मान्छेले 5 बच्चा पाएछ र 6 बच्चा पायो भने राजा स्वयं चाहिँ राजाको परिवार त्यो घरमा बच्चा पाइदिस् भनेर भेट्न जान्छन् होइन। अर्को तपाईँको स्पेनमा राजा छन्, नर्वेमा राजा छन्, स्विडेनमा राजा छन्, तपाईँको चाहिँ नि के अरे डेनमार्कमा राजा छन्, मलाई लाग्छ बेल्जियममा राजा छन्, बेलायतमा त छन् नै, अब बेलायत संसारको समृद्धशाली छ। अब यी सबैलाई हेर्दाखेरि के चाहिँ एउटा कुरा हो बुझ्न सकिने कुराहरू हो भने, उमेश बाबु, जस्तो कि त अब तपाईँको चाहिँ त्यस्तो एउटा नेता जन्मिनु पर्यो जसले चाहिँ नि ऊ आफ्नो स्वार्थलाई हेर्दै नहेरिकन केवल देश र जनताको स्वार्थमा उभिएर उसले राष्ट्र निर्माण गरिदिनु पर्यो, जस्तै अमेरिकामा सबैभन्दा पहिले जर्ज वासिङ्टन छ, जो तानाशाह भएर पनि उसले अमेरिकालाई बलियो बनाउने काम गर्यो, त्यसै गरी त्यहाँ अब्राहम लिङ्कनको इतिहास छ, जोन एफ केनेडीको इतिहास छ, त्यहाँ जति जति राष्ट्रपतिहरू भने उनीहरूले अमेरिकाको प्रगति र उन्नतिकै लागि बल पुर्याएर अब उनीहरूको देश बलियो भयो, कि त्यस्तो नेता भएर बन्छ देश। अब कि त अब जर्मनले राजा हुँदा र नहुँदामा त्यति फरक परिरहेको छैन, तर फ्रान्समा हेर्ने हो भने, अहिले फर्केर हेर्ने हो भने, राजा हुँदा शोषित पीडित थियो होलान्, तर फ्रान्सको अहिलेको अवस्था अझै राजा हुँदाको भन्दा गएको गुज्रेको अवस्था छ, किनभने त्यहाँ झन्नै 70% मानिसहरू अहिले अनियन्त्रित अवस्थामा छन्, र राजा कुनै व्यक्तिको नहुने, कुनै एउटा अमुक दलको नहुने भएको र देशप्रति जिम्मेवार हुने भएको कारणले पनि, र अनि राजा भएको मुलुकहरू प्रायः गरेर एकताको सूत्रमा बाँधिएको हुन्छ र अनि एक मन भएर काम गर्दाखेरि देशको उन्नति हुन्छ। अब हामीले किन फाल्यौँ, कुरो त घुम्दै त्यहाँ आउँछ, हामीले त किन फाल्यौँ भने, हामी जनताहरू अहिले नै 17 हामी खुल्ला बजारमा हिँड्दा त हामीले के हौँ भनेर चिन्न सकेका छैनौँ, एउटाले एउटा उल्का फाल्दै हिँडेको हुन्छ, त्यो उल्काको पछाडि चाहिँ लौ यो फलानु भगवानै हो भनेर हामी त्यसो पछि लागिरहेका हुन्छौँ। अब
हामी अब एउटा यस्ता खालका विभिन्न खालका झुन्डहरू यहाँ सङ्घर्ष गर्ने भनेर उभिरहेका हुन्छन्, त्यो ठाट बाटले उनीहरू हिँडिरहेका हुन्छन्, उनीहरूका घर गोठ कोठा सम्पूर्ण कुराहरू तपाईँहरू जस्ता मान्छेले संसारमा देखाइदिइरहेको हुन्छ, फेरि पनि अब घेरा पनि घेरावाल जनताहरू उनीहरूकै पछि लगाएर फलानु भए के हुन्छ भनेर हिँड्ने भइरहेका छौँ भने, आजभन्दा अब 17 वर्ष अगाडि हामीले त केही बुझेको अवस्थै थिएन र सुनियोजित र षड्यन्त्रपूर्वक तरिकाले अन्य समूहहरूको चलखेलभित्र र केही प्रलोभनमा केही त्रासमा अनाहकमा कुनै अकर्मण्यतापूर्वक अथवा अल्पज्ञतापूर्वक नेपालको राष्ट्र संस्थालाई बहिर्गमन गरियो, त्यहाँ नै त्रुटि छ। किन त्रुटि छ भने त्यो भारबुदे भन्ने जुन गरियो त्यहाँनेरिलाई पल्टाएर हेर्ने हो भने त्यहाँ अघोषित घोषित रूपमा चाहिँ निरङ्कुश व्यवस्थाको अन्त्य गरिने छ निरङ्कुश भनेर भन्दै गरिरहँदा त्यहाँ केही पेट बोलीभित्र चाहिँ नेपालमा को राष्ट्र संस्था अन्त्य गरिनेछ भन्ने पेट बोली समेतको चाहिँ सम्झौता 12 बुँदे दिल्लीमा गरियो। त्यो दिल्लीमा गर्ने बेलामा कति मानिसहरू कति दललाई थाहै भएन, कति दलले थाहा पाएर गरे। त्यति गरिसकेपछि फेरि यहाँ पनि के गरियो भने नेपाली जनतालाई कहिले पनि सोधिएन। त्यसको बारेमा जस्तै संसारमा जुनसुकै देशमा द्वन्द्व भएका इतिहासहरू छन् र द्वन्द्व पछाडिको चाहिँ के हुन्छ भने जसका खातिर द्वन्द्व गरियो, जोसँग द्वन्द्व भयो, जुन सत्तालाई बहिर्गमन गर्नको लागि द्वन्द्व गरियो र फेरि अब सम्झौता भइसक्यो भनेपछि त्यहाँ बहुपक्षीय चाहिँ नि बहस हुन्छ। अब बहस गरिसकेर अनि अन्त्यमा त्यो बहसको निचोडले जे कुरा निक्लिन्छ त्यसलाई चाहिँ नि सर्वमान्य बनाएर फेरि पुनर्संरचना गरिन्छ। तर हामी कहाँ केही पनि गरिएन। के गरियो भने अब राजाले स्वयं आफैले असंवैधानिक तरिकाले विघटित संसदलाई पुनर्वाली गरिबस्यो, जुन त्यो प्रावधान संविधानभित्रै छैन। तर अब एउटा राजाहरू जनता मार्न नचाहने नै हुन् भन्ने प्रमाणको लागि वर्तमान राजा नै प्रत्यक्ष हुनुहुन्छ, उहाँले त्यो कुरा स्वीकार्नुभयो, नरसंहार गर्न चाहनु भएन। अब उहाँहरूको भनाइ छ केही हाम्रा शर्तहरू थिए के छ भन्ने छ, त्यो हामी जान्दैनौँ, त्यो चाहिँ गर्ने र गराउने जान्नुहुन्छ होला। तर हामीले हेर्दाखेरि के छ भने जुन संविधानले जुन राजाले संविधानलाई संसदलाई पुनर्वाली गरेर त्यही संसदभित्र असंवैधानिक तरिकाले अनि त्यहाँ चाहिँ नि अब जनप्रतिनिधि भनेर भनियो, जनमत नलिएका मान्छेहरू 83 सांसदहरू त्यहाँ जोडियो अनि तिनीहरूबाट बहुसङ्ख्यक बनाएर राजालाई निलम्बन गरियो। त्यो नै आफैमा गैर संवैधानिक छ र त्यो गैर कानुन छ। त्यतिले मात्रै पुगेन, त्यसमा जनमत पनि गरिएन र सँगसँगै के छ भने त्यहाँ जनताको सडकको धर्मनिरपेक्षको त मागै थिएन। जुन देशमा धार्मिक स्वतन्त्रता पहिले नै थियो हिन्दू राज्य भएर पनि, किनभने त्यहाँ त्यो यस्तो एउटा प्रमाण थियो जस्तै बुद्धिस्ट राष्ट्र श्रीलङ्कामा त्यहाँको राष्ट्रपतिले मङ्कको आदेश बिना केही पनि गर्न पाउँदैन। हिजोको दिनमा जहाँ चाहिँ नि क्रिस्चियनिटी भएका देशहरू थिए त्यहाँ के हुन्थ्यो भने राजा महाराजाहरू पोपले चाहे बस्न पाउने नचाहे बस्न नपाउने अवस्थासम्म थियो र त्यहाँ पो त्यो चाहिँ नि धार्मिक के अरे स्वतन्त्रताको जरुरी थियो अथवा धार्मिक असहिष्णुताको कारणले त्यो गर्नु जरुरी थियो। यहाँ त किन थियो भने मुसलमानले मस्जिद पनि बनाएर बसेका थिए, खुरखुर गर्ने क्रिस्चियनले पनि गरेकै थिए र राजनीतिविहीन धर्म गर्ने मान्छेले गरिरहेका थिए र जुन कुरा सडकमा मागै थिएन उहाँहरूले के छ भने अघोषित अकल्पनीय तरिकाले यहाँ चाहिँ धर्मनिरपेक्षता जुन अर्थलाई राम्रोसँग गर्ने भने राज्यले कुनै धर्मको अपेक्षा नै गर्दैन भन्ने त्यसको अर्थ लाग्ने र वर्तमान राज्य संयन्त्रले उसँग राज्य धर्म नै छैन किनभने उहाँहरूलाई आफूलाई चाहिएको संविधानको व्याख्या गर्नुहुन्छ, आफूलाई चाहिएको कानुनको व्याख्या गर्नुहुन्छ र अथवा अरूले अराएको अनुसार आफ्नो संविधानको व्याख्या गर्नुहुन्छ उहाँहरू, किनभने राज्य धर्म नै छैन भने उहाँले निरपेक्षको मतलब त राज्यले धर्मको अपेक्षा नै गर्दैन भन्दा उहाँसँग त राज्य धर्म पनि छैन भने यी सम्पूर्ण कुराहरूले चाहिँ के बुझिन्छ भने उहाँहरू या त धनमा लोपिनुभयो या त उहाँहरूलाई कसैले परिचालन गरेको थियो, नभए बहस त हुनु पऱ्यो नि, त्यो कि त जनमत सङ्ग्रह हुनु पऱ्यो कि चाहिँ नि के त्यतिखेर राजा मान्ने मान्छे नै थिएन नि त, राजालाई बहिर्गमन गराउने बेलामा नेपालमा सुन्ने थियो बोलेनन् भन्ने नै अर्थ लगाउने हो भने त कहिलेकाहीँ के हुन्छ भने परिस्थितिले यस्तो हुन्छ कि
स्वयं राजा आफै बोल्न सक्नु भएन भन्दाखेरि त्यहाँ प्रशस्तै मान्छे थियो होला नि, नभए आज यसरी अब जहाँ पुग्यो त्यहाँ राजाको पछाडि लाखौँको भिड किन आउँछ त, मान्छे त रहेछ नि त भन्दाखेरि यी विभिन्न कारणले के हुन्छ भने राजा भएलाई फालिएकोमा पछुतो नेपाली जनतालाई छ, नेपाली जनता मौका पाए बहस गर्न तयार छन्। अब उहाँहरूलाई मनमा होला तर उहाँहरू व्यवहारमा त्यो कुरा भन्न सक्नुहुन्न किनभने उहाँहरूलाई फेरि अरूको डर छ, नेपाली जनताले त उहाँहरूले राजा मान्नुभयो भने सायद उहाँहरूलाई पनि स्वागतै गर्नुहोला, बुद्धि फिरेछ भनेर माफी दिनुहोला, तर राजाको विरुद्ध उहाँहरूलाई जसले चलायो तिनले त उहाँहरूलाई छोड्दैनन्। त्यस अर्थमा पनि उहाँहरू चाहिँ सच्चिनी अथवा उहाँहरूले राजालाई फालेर गल्ती गरेछौँ भन्ने त सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर आम जनताले चाहिँ सोचिसकेको अवस्था हो। अब यो जुन किसिमको अहिले देखियो यो हिसाबले चाहिँ जनतामा त सोच पहिले पनि आइसकेको थियो, अब नेताहरूमा पनि यो पलाउने अवस्था आएको, राजाको महत्त्व रहेछ, राजा चाहिँ चाहिँदो रहेछ, हामीले हिजो गल्ती गरेछौँ भनेर यो चाहिँ एक प्रकारको रिक्रिट अथवा पश्चाताप गर्ने नेताहरूमा त मलाई लाग्दैन आउँदैन। अब प्रचण्डज्यूले मौका अनुसार भन्नुहुन्छ भन्दा एकचोटि उहाँले विद्या भण्डारीसँग रिस उठ्दाखेरि त भन्दै हुन्थ्यो यी राष्ट्रपति भन्दा त राजाको नै ठिक, राजाको शान थियो मान्थ्यो भनेर भिडियोहरू तपाईँहरू नै देखाउँदै हुनुहुन्थ्यो। हजुर, उहाँले अब महसुस गरेर भन्नुभयो कि के भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो, जनताले महसुस गरेकै अवस्था हो होइन, जनताले महसुस नगरेको होइन। अब यो अहिले जुन कतारी राजाको भ्रमणले चाहिँ आम जनतामा जुन चाहिँ नि के अरे एउटा विस्मृत भइराखेको जुन एउटा मानसपटलमा विस्मृत भइराखेको जुन राजाको विषयको कुरा हो त्यसलाई चाहिँ पक्कै यसले जगाउँछ। अब म यिनीहरू जोड्छु, जगाउनुको अर्थ के छ भने अनि राजा महेन्द्रले त्यो अवस्थामा संयुक्त राष्ट्र सङ्घको सदस्य इन्डियाले लिन चाहेर नपाएको राजा महेन्द्रले कसरी पाउनु भएछ भने महत्त्व राजाको रहेछ भने त त्यहीँ बुझिन्छ नि त, संयुक्त राष्ट्रमा आजसम्म इन्डिया जान सकेको छैन अनि यिनीहरूले भित्रभित्रै राजाको महत्त्व बुझे तर बाहिर भन्न सक्ने अवस्थामा अझै पुगेन। होइन, महत्त्व बुझे भन्दा नि के भने अब उहाँहरूको बुझाइ चाहिँ होइन, अब हामीले गल्ती गऱ्यौँ नै हो, गरेकै रहेछौँ, अब यो गल्तीको सजायबाट मुक्ति के गरी पाउने भन्ने उहाँहरूको छटपटावट हुनसक्छ। अब यो त हामीले कतारका राजा अमीरको भ्रमणको विषयमा कुरा गऱ्यौँ, यो म यहाँ अर्को जोड्दैछु है, जस्तै राजाहरूको अब उहाँलाई हामीले यहाँ सम्मान गऱ्यौँ भन्ने गर्दै गर्दा त्यति बेला चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रलाई राम्रै सम्मानपूर्वक भेट गरेर संयुक्त राष्ट्रसङ्घको सदस्य त्यो बेला नेपाल पाउन योग्य थियो कि थिएन अथवा थियो र पायो हामी जसरी भनौँ त्यो सम्मानपूर्वक दिएको हो। र मलाई लाग्छ भारतको गणतन्त्र दिवसमा सायद स्वर्गीय राजा श्रीपाद वीरेन्द्रलाई भव्य स्वागत गरेर त्यहाँ प्रमुख अतिथि बनाइएको थियो। र मलाई लाग्छ 33 सालतिर या यो बेला जुन बेला नेपालमा जुल्फिकर भुट्टो अलीको पाकिस्तानमा हत्या भयो त्यो बहाना बनाएर यहाँ नेपालमा विद्यार्थी आन्दोलन भयो र त्यो क्रममा चाहिँ त्यसको आसपासमा राजा वीरेन्द्रको एउटा जर्मनमा सायद एउटा सम्मेलन थियो तर त्यहाँ फेरि त्यति नै सम्मान गरिएको थियो र अनि त्यो सम्मानको पछाडि एउटा प्रश्न गरिएको थियो के भनेको थियो भने विकासको उहाँले अवधारणाहरू त्यहाँ प्रस्तुत गर्दाखेरि तिमीहरू कहाँ चाहिँ डेमोक्रेसी छैन भन्दाखेरि म कहाँ किन डेमोक्रेसी छैन भन्दा होइन तिमीहरूको चाहिँ नि एउटा लादिएको पञ्चायत व्यवस्था छ अथवा उनीहरूको भाषामा अर्कै होला भन्दाखेरि होइन जनचाहना अनुसार अनुरूप नै मैले चलाएको नभए हेर भनेर उहाँले त्यहीँ घोषणा जनमत सङ्ग्रह गरेर 36 सालमा जनमत सङ्ग्रह गराउनुभयो भने राजा महाराजाहरू जस्तै बेलायत जाँदाखेरिमा किन नहोस् र नेपालका राजा महाराजा मात्रै होइन जङ्गबहादुर जस्तालाई पनि नेपालमा ठुलो सम्मान गरेको छ र नेपालहरूको सबैभन्दा महँगो ठाउँमा सबैभन्दा महँगो जमिन नेपाली राजदूतावास बेलायतमा छ भन्दाखेरि राजा महाराजाहरूलाई हामी कहाँबाट अन्त जाँदा पनि सम्मान नगरेको होइन र हामी त्यही संस्कृतिभित्र हुर्केका मान्छे पाहुनलाई सम्मान गर्ने मान्छेले कतारको महाराजा आउँदाखेरि हामीले सम्मान गर्नु भने सरकार पनि धन्यवादको पात्र छ, जनताले जुन सौहार्दतापूर्ण सम्मानपूर्वक हिसाबले धैर्यतापूर्वक कुनै पनि नकारात्मक प्रतिक्रिया नदिकन त्यो स्वागतमा मौन वा प्रत्यक्ष सहभागी रहनुभयो त्यस कारण जनता पनि धन्यवादको पात्र छ। अब यो राजाको महत्त्व, राजाको स्वागत अथवा पाहुनाको स्वागत अथवा राजा के हो, नेपालको राजा के हो, हामीले यसलाई तुलनात्मक रूपमा हेरिसकेपछि यो सेसनको म अन्तिम प्रश्न यहाँलाई राख्छु कि राजा अमीर नेपाल भ्रमणमा आए कतारका,
नेपाल त आज पनि वास्तवमा भन्ने हो भनेपछि विकासका लागि मरिहत्ते गर्दैछ, आर्थिक रूपमा कमजोर छ, गरिब बनाइएको छ, गरिब पनि होइन, आर्थिक रूपमा कमजोर पनि होइन, सानो पनि होइन, सबै कुराले सम्पन्न भरिपूर्ण हुँदाहुँदै पनि नेतृत्व गलत हुँदाखेरि अथवा व्यक्तिका कारण अथवा व्यवस्थाका कारण जेका कारण भए पनि आज देश साँच्चिकै भन्यो भने आर्थिक रूपले पनि टाट पल्टेको अवस्था छ, धार्मिक सांस्कृतिक रूपले पनि बर्बाद भएको अवस्था छ, राजनीतिक रूपले पनि थिलो थिलो भएको अवस्था छ। यी सबै कुरा एकातिर थाँती राखेर कतारले जुन तरिकाले हात अगाडि बढाउन खोजेको छ, कतार एयरवेज जस्तै नेपालको चाहिँ वायु सेवा निगम, नेपाल वायु सेवा निगमलाई बनाइदिन्छु, मलाई व्यवस्थापनको जिम्मा देऊ भनेर उसले राजा आउनुभन्दा अगाडि नै हात पसारेको छ। हाम्रा नौजवान तन्नेरीहरू काम गर्दैछन्, धेरै समस्या छ त्यहाँ। कतारले फिफा वर्ल्ड कप गर्दैछ तर त्यो रङ्गशाला बनाउनमा नेपाली दाजुभाइहरूको बहादुरीको ठुलो त्यहाँ योगदान छ। त्यति सानो देशले विश्वलाई यसरी नचाउन सफल भएको छ। नेपाल साँच्चैकै समृद्ध बनाउने हो र नेपालले के आशा गर्ने हो त्यो भ्रमणबाट भने हामीले के गर्न सक्थ्यौँ, गर्न सक्यौँ या सकेनौँ त्यो सार्वजनिक होला। कतारसँग हामीले आशा गर्नुपर्ने कुरा के हो, उसको अर्थतन्त्रको हिसाबले ऊ हाम्रा संरचना बनाउन तयार छ, हामीसँग साझेदार गर्न तयार छ, हामी उसँग हातेमालो गर्न सक्ने सम्भावना कति छ र गर्यौँ या गरेनौँ त्यो त भविष्यको गर्वमा होला। यहाँलाई के लाग्छ? होइन, अब यसलाई त अब के छ भने उहाँहरूले के गरी गर्नुभयो, हामीले यो अलि पहिले नै पूर्व सन्ध्यामै सायद त्यो अन्तर्क्रिया गर्नुपर्थ्यो। कतारसँग हामीले अब उनीहरू सम्पन्न देश हुन्, जतिसुकै सम्पन्न जतिसुकै धनी मान्छे होस्, सम्पत्ति कसैले सडकमा फाल्दै पनि हिँड्दैन, बेमतलबमा कसैलाई सम्पत्तिको बोराका बोरा धन दिँदा पनि दिँदैन। तर अब कतारसँग हामीले के भने, हामीले लगानी मैत्रीपूर्ण वातावरण बनाएर औद्योगिक क्षेत्रमा र अनि सँगसँगै चाहिँ कृषि क्षेत्रमा चाहिँ कतारको लगानी भित्राउन सक्छ, भित्राउनलाई कोसिस गर्नु पर्थ्यो, सायद गर्नुभयो होला, त्यो त भविष्यकै गर्वमा छ हेराउँदा। अँ, एउटा दुईवटा कुरा के छ भने, अर्को दोस्रो कुरा के छ भने, जुन चाहिँ कतारमा काम गर्न गएका नेपालीहरूको सबैको अवस्था त्यति सहज छैन। विभिन्न तौर तरिकाबाट अब एउटा मानव एक खालको अघोषित मानव बेचबिखान क्रियाकलापबाट अब एजेन्ट मार्फत अथवा जाने मेन पावर मार्फत जाने, जो हाम्रो वैदेशिक रोजगार कम्पनी मार्फत जाने जो छन् तिनलाई अब जानिने भए जानिने छन् भनेपछि सिधै चाहिँ नि कतारको राजासँग अथवा उहाँको राजाको प्रतिनिधिसँग, किनभने राजा महाराजाहरू आफै त संलग्न भएर वार्ता त गर्नु हुँदैन होला जहाँसम्म लाग्छ, राजाहरूले गर्दैनन् गाईकोले पनि भने, उहाँका मुख्य व्यक्तिहरूसँग त्यो जुन जति हामी कतारमा हामी हाम्रो श्रमहरू खपत भइराखेको छ, हिजोको दिनमा भएका र भविष्यमा जाने र लाने अवस्थामा चाहिँ त्यो बिचको मध्यस्थकर्ताको नाममा गरिबबाट उठाइने त्यो रकमहरूलाई बन्द गरेर केवल चाहिँ एउटा कम्पनीको बिमा शुल्क लगायतका यस्ता केही गर्नुपर्ने खर्च गरेर सिधै नेपालकोबाट कतारको र नेपालको प्रत्यक्ष निगरानीमा जे जति खपत हुने हो त्यो सिधै पठाइदिएर अझ त्यहाँ पनि विभिन्न खालका केही समय अलिकति दौत्य सम्बन्ध बढाएर कुनै प्राविधिक क्षेत्रमा जानेहरूलाई हामी त त्यो प्राविधिकबाट पूर्णता प्राप्त गराएर हामी पठाउन सक्दैनौँ। जस्तै उहाँहरूले चाहेको कामदार प्राविधिक लाने बेलामा छ महिना वर्ष दिनको जुन चाहिँ तालिम दिने हो त्यो व्यवस्थासम्म चाहिँ कतार गभर्मेन्टले गरेर तालिमयुक्त भएर प्राविधिक व्यक्तिहरूले काम गरेर त्यो प्रविधि सिकेर केही समय पछाडि, किनभने त्यहाँ त पुनर्वासको व्यवस्था पुनर्नागरिकताको व्यवस्था त छैन, भोलि केही दिन पछाडि फर्केर आउँदाखेरि त्यो सिप र साधनहरूलाई हाम्रो ठाउँमा उपयोग गर्न सक्ने खालको वातावरण बन्ने गरी दौत्य सम्बन्ध बनाएर धेरैभन्दा धेरै खाडी मुलुकमध्ये कतारमा पठाउने, तालिमविहीनलाई त्यहीँबाट तालिम गराउने र त्यो तालिम भएर आएको मान्छे पछि त्यहाँको सेवानिवृत्त भइसकेपछि हामीलाई सके आफै काम गर्ने हाम्रो देशमा, नसकेदेखि दोस्रो पुस्तालाई जो जान सक्दैन तिनलाई त्यो प्रविधि मार्फत काम गरेर हाम्रो विकासलाई उच्चतम गतिमा लाने वातावरण मिलाउने कुराहरू उहाँहरूले गरेको भए बढी महत्त्वपूर्ण भने अवसरै अवसर छन्, अब कति गर्न सक्यो त्यो हेर्नु पर्छ। ठिक छ, अब अलिकति नेपालको राजनीतिको कुरा गरौँ। राजनीतिमा फेरि उथलपुथलका कुराहरू भइरहेछन्। प्रचण्डले बाँचुन्जेल उथलपुथल गर्छु भन्नुभयो, अब उहाँले कसरी चलाइरहनु भएको छ गठबन्धन? यही बिचमा त्यो गठबन्धनभित्रका माधव नेपालले
मलाई हेप्ने हो भने, मेरो कुरा नसुन्ने हो भने, अर्काको कुरा सुन्न पर्ने हो भने मैले उथलपुथल गराइदिन्छु र यो सरकार ढालिदिएर अर्को गठबन्धन बनाउनलाई पनि आइतबार कुर्नु पर्दैन भनेर भनिरहनु भएको छ। नेकपा एमाले हिरक महोत्सव मनाइरहँदा त्यो कार्यक्रममा उहाँ सरिक नभएर एउटा सन्देश पनि दिनुभएको छ, बोलाइरहँदा सबै भूतपूर्व प्रधानमन्त्रीहरू अथवा नेतागणहरू त्यहाँ उपस्थित हुँदा माधव नेपाल जानु भएन कि त्यस्तो उथलपुथल फेरि माधव नेपालले गरेर अर्को गठबन्धन बन्ने सम्भावना बढे हो? अब हजुर पत्रकारलाई पक्कै थाहा होला, सम्मानित व्यक्ति उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्दैन कि माधव कुमारले छोड्ने बित्तिकै अहिलेको वर्तमान सरकार ढल्छ र ढल्दैन होला, ढल्दैन ढल्न त, तर तैपनि कमजोर बन्ला, त्यसपछि उपेन्द्र यादवले छोड्लान्, त्यसपछि रासपाले छोड्ला, त्यस्तो हुँदै गयो भने माधव नेपालका कारण फेरि उथलपुथल हुने सम्भावना देख्नुहुन्छ कि? उहाँको कारण त चाहिँदैन, उथलपुथल त हुन्छ नै, र जुन वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले उथलपुथल म गर्छु भने होइन, उहाँले त्यो भनाइ चाहिँ के छ भने म त्यो गर्न बाध्य छु भने हो कि, उथलपुथल गर्न बाध्य, किनभने हामीले त्यो भाषा बुझ्नुपर्छ। किनभने एउटा प्रधानमन्त्री आनन्दले बसेर खान पाउने भए उहाँले उथलपुथल किन गर्नुहुन्थ्यो र? किनभने उहाँलाई के थाहा छ भने मैले कतिखेर के काम गर्न म बाध्य हुन्छु भन्ने कुरो नै उहाँलाई थाहा छैन। त्यसबाट के भन्यो भने उहाँले भने अर्थ चाहिँ हामीले यसरी बुझ्नुपर्छ, उथलपुथल म गर्छु म बाँचुन्जेल भने होइन, म बाँचुन्जेलसम्म मलाई गराइरहन्छ भने हो त्यो उहाँले त्यो बुझ्यो। उहाँले त्यो बुझ्यो। माधव नेपालले चाहिँ के भन्नु खोज्नु? होइन, उहाँले घुर्की लाउने एउटा कुरा के हो भने जो मान्छेको तपाईँको चाहिँ नेपालको संविधानले नै हामी व्याख्या गर्ने हो भने सायद नेपालमा त्यो व्यवस्था छैन कि अरे, राष्ट्रिय पार्टी नभएको मान्छे चाहिँ प्रधानमन्त्री हुने व्यवस्थै छैन होला। उहाँले त्यो भन्नु भने चाहिँ अब एउटा कुण्ठा पनि हुन्छ, तर संविधानमा एउटा व्यवस्था छ कि त्यो त एकल स्वतन्त्र व्यक्ति प्रधानमन्त्री, त्यो भने त कसरी त्यो कतिवटा कुराहरू पार गरेर, जस्तो चाहिँ नि एकल बहुमत अनि दल गठबन्धन बहुमत अन्तिममा हो त्यो, अनि त्यसपछि त्यो केही पनि नभयो खण्डमा स्वतन्त्र व्यक्तिले पनि उसले बहुमत जुटाउन सकेमा होइन र त्यही भने हो प्रधानमन्त्री बन्न सक्छ, बन्न सक्छन्। त्यो भन्दाखेरि जस्तो के छ भने उहाँलाई एकछिनलाई माधव कुमार नेपालको 10 सिट मानिदिउँ अथवा उहाँलाई एकल व्यक्ति मानिदिउँ होइन त, अहिलेको संवैधानिक व्यवस्था अनुसार अब चुनाव एउटा ठाउँमा हुँदैछ के अरे 238 सिट चाहिन्छ, उहाँलाई एक्लै मानौँ, 10 जना मानौँ, 10 जना भने एक्लै, उहाँ एक कुरा भने एक्लै, संविधानले उहाँलाई कुनै दल मान्दैन भन्दाखेरि चाहिँ अब 228 सिट त अर्को चाहिन्छ होला नि होइन र? एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के हो भने उहाँले फालिँदा र फालिँदा उहाँले जोड्दा जोडिने पनि होइन, अब उहाँले सक्यो भन्दा बढी चाहिँ नि त्यहाँबाट हिस्सा लिन खोजेको हो। र साँच्ची नै भन्ने हो भने यदि वर्तमान प्रधानमन्त्रीको सम्माननीय प्रधानमन्त्रीज्यूको सत्ता मोह अथवा सत्ता बस्नुपर्ने बाध्यता नहुँदो हो भने उहाँले अहिले जे जति सुविधा पाउनु भएको छ त्यो पनि पाउनुहुन्न थियो होला कि, किनभने उहाँ 10 सिटको माननीय र उहाँको पार्टीभित्र 79 सिट कि 78 सिटको खड्गप्रसाद ओलीको समूह, 32 सिटको स्वयं वर्तमान प्रधानमन्त्री, त्यसै गरी तपाईँको चाहिँ 21 सिट को कि 22 सिटको स्वतन्त्र पार्टी भन्दाखेरि उहाँले अहिले जे जति थान र मान सुविधा पाउनुभयो सायद अब त्यो नै पर्याप्त हुन्थ्यो। उहाँले कोही अर्को सरकारमा चलाउन टिकाउनुको लागि बाध्यात्मक परिस्थिति हुनुहुन्थ्यो भने त्यति सुविधा नै पाउनुहुन्थ्यो भने उहाँले घुर्की लाउनुको त त्यति ठुलो अर्थ त म राख्दिनँ, तर उहाँ चाहिँदैन यो उथलपुथल आफै हुन्छ, उहाँले चाहिँदैन भने प्रचण्डले होइन, उहाँले चाहनै पर्दैन, उहाँ त त्यो मैले चाहेर भयो भनेपछि प्रचण्ड मार्फत उथलपुथल गराइन्छ होइन, अब अरू मार्फत नै हुन्छ। एउटा कुरा के हुन्छ भने यो संविधान रहेसम्म यस्ता उथलपुथलहरू जो प्रधानमन्त्री भए पनि हुन्छ, अब कसैको बहुमत हुन्न, गणपूरक सङ्ख्या पुर्याउनु पर्ने व्यवस्था तपाईँको 1000 वर्षसम्म व्यवस्था रह्यो भने यहाँ यही हुन्छ, किनभने कसले बहुमत ल्याउने, समानुपातिबाट जोडेर आउँदा जो पनि आफ्नो अस्तित्वलाई होइन। उनीहरू केपी ओलीको जुन वार चलिरहेछ नि, केपी ओली अवसरवादी भने कम्युनिस्ट नै होइनन्, यिनी चाहिँ काङ्ग्रेसले दक्षिणपन्थीलाई भोट हालेर हिँडिरहेछन् जस्तो सुदूरपश्चिमको गडबडीले केपी ओलीले त्यहाँसम्म भने, उनले बोलाएको कार्यक्रममा सबै गए माधव नेपाल गएनन्, यसको सन्देश के हुन्छ? त्यो उहाँलाई निम्ति थियो र शेरबहादुर देउबा चाहिँ गोप्य रूपमा भेटघाट गरेका समाचारहरू सार्वजनिक, शेरबहादुरजी भनेको यस्तो हो कि उहाँ त्यस्तो कसैसँग पनि कुनै दलसँग सत्ताभित्र रहेर सत्ता बाहिर भएर त्यति ठुलो पूर्वाग्रह राख्ने कसैलाई नभेट्ने भन्ने हुँदैन, उहाँको इतिहासमा त्यो छँदा पनि छैन। जस्तो कस्तो एउटा खालको मान्छे हो भने 2059 सालमै हो, 59 साल असोज 19 गते
श्रीमान महाराज धिराजबाट उहाँलाई असक्षम भनेर बहिर्गमन गराइयो होइन त. अनि त्यसपछि फेरि राजाले बोलाएर प्रधानमन्त्री बनाउनु भयो. अनि गोर्खाली राजाले न्याय दिए पनि भने त्यो मात्रै होइन, त्यो भन्ने कुरा त अब त्यो माने राजा मानिस भन्छ. तर भन्न खोजेको पूर्वाग्रह राख्नुहुन्थ्यो भने त उहाँ म चाहिँ जुन दिन चुनिएर आउँछु त्यो दिन जाउँला, यो म जान्न भनेर भन्नुहुन्थ्यो होला. उहाँले कसैले भन्दैला उहाँलाई सत्ताको लुप्त भयो, सत्ताको माहिर खेलाडी बोल्न नसके पनि भित्र गोटी चाल्ने एक नम्बरका माहिर खेलाडी होइन. उहाँ राजनीति गर्ने मान्छे त्यति खेलाडी नभइकन राजनीति गर्नु र त्यो त नसक्नेले अरूको डाहा गर्ने कुरा हो. सकेसम्म जसले पनि खेलेकै हुन्छ. माधव कुमारले चाहिँ प्रचण्डसँग मिलेर खेलेर दुई ठाउँमा हारेर अनि मनोनित भएर गएर प्रधानमन्त्री खाँदा चाहिँ खेल्या भएन र होइन र त्यो के हो त, त्यो कुन चाहिँ संवैधानिक व्यवस्था हो त त्यो. किनभने दुई ठाउँमा जनताले अस्वीकार अस्वीकृत गरेको व्यक्तिले प्रधानमन्त्री जहाँ दिनले दिएर पनि उहाँले नखानु पर्थ्यो नि त उहाँसँग. यदि सही इमान्दारी त थियो भने म जनताबाट पराजित मान्छे हो, त्यस कारण अहिले म खान मिल्दैन भने उहाँ त जनताबाट निर्वाचित राजाले निकालेको उहाँको भाषालाई रूपान्तरित गर्ने हो भने उहाँ पूर्वाग्रही हुनु भएन राजाले दिएर खान जानुभयो. तर उहाँको भाषालाई नहुने हो भने त के अरे अर्को भाषामा बुझ्ने हो भने त राजाले आफूले आफूलाई चाहिँ नि हार स्वीकारेको अवस्था पनि असक्षम भनेपछि फेरि किन ल्याएको त भन्ने पनि अर्थ लगाउन सकिन्छ. तर भनेपछि सूर्य शेरबहादुर चाहिँ के हो भने राजनीतिमा जुनसुकै बेला जोसुकैसँग जेसुकै पनि हुन्छ, राम्रो नराम्रो जेसुकै हुन्छ, तर फेरि पनि पुनर्मिलन हुन्छ भन्ने मान्यता राख्ने उहाँको मैले दुईवटा कुरा देखाएको छु. म दुईवटा प्रत्यक्ष रूपमा मैले देखेको कुरा चाहिँ म यहाँलाई निवेदन गरौँ. जस्तो गिरिजाप्रसाद कोइरालाकै कारण उहाँ 51 एउटा प्रधानमन्त्री कालमा उहाँ पहिले प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, गिरिजाप्रसादले उहाँलाई दिन हुन दिनु भएन, उहाँले छोडिदिनु भयो, मनमोहन हुनुभयो. त्यसपछि विश्वको एउटा चाहिँ नि दबाब आयो डेमोक्राटिक मुलुकहरूको अथवा प्रजातान्त्रिक मुलुकहरूको, प्रजातान्त्रिक प्रणालीलाई बहाली गर्नै पर्ने भयो. अन्यायपूर्वक भन्छु मैले प्रधानमन्त्री पद्धतिमा एकजनाको सांसद होसी 99 त्यो प्रधानमन्त्री सर्वोपरि हुनुपर्छ, अल्पमत र बहुमत भन्ने अपव्याख्या गरियो, मनमोहनलाई हटाइयो हो. मनमोहनलाई हटाएर चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइयो होइन. त्यसपछि उहाँले आफ्नो गल्ती पनि स्वीकार्नु भएको छ, सत्ता टिकाउन चाहिँ ब्याङ्ककसँग के बाँकी राख्नु होइन, उहाँले स्वीकार्नु पनि भएको छ नि त, मैले त्यो नगर्नु पर्थ्यो गरेँ भन्नुभएको छ. त्यसपछि त्यसभित्र पनि विभिन्न खालका उहाँलाई अब के अरे टिक्न नदिने वातावरण त बनाउनु त फेरि गिरिजाप्रसाद नै हो. उहाँले उहाँको शैली 14 महिना 15 महिनामा कति उहाँले सत्ता छोड्नुभयो. छोड्नु भइसकेपछि अब उहाँ एउटा बाध्यात्मक परिस्थितिमा गएर, त्यो बेला त शेरबहादुरले गेम खेलेको त होइन, 58 होलेरी काण्डमा अगाडि गएर जुन चाहिँ नि वीरेन्द्रबाट त्यो नरसंहार गर्न अस्वीकार गरिबस्छ, त्यसपछि त्यो नरसंहार भयो, भइसकेपछि अनि आर्मीले सत्तालाई के अरे सत्तामा सहकार्य गर्न मानेन, जनता माओवादीलाई मार्न चाहेन, नचाहिसकेपछि राजाले दिएनन् भन्ने बाहना अनुसार झोक्किएर स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई एकातिर सशस्त्र प्रहरीको गठन, देशलाई अर्थभार बढाउने, अर्कोतिर गएर उहाँले राजीनामा गर्नुभयो. त्यसपछि त्यो एउटा विषम परिस्थितिमा शेरबहादुरजीले प्रधानमन्त्री खोज्यो भने शेरबहादुरजीलाई प्रधानमन्त्री टिका लाग्यो, उहाँ जानु. तर के थियो भने उहाँले शपथ ग्रहण खानलाई कुरेर गिरिजाप्रसादको भेट पर्खेर 7 प्रधानमन्त्री निवृत्त भएको मान्छे 11 उहाँले शपथ ग्रहण खाएर 11 मात्रै गिरिजाबाबुसँग भेट्ने टाइम पाएर भेटेर अब म कसरी जाउँ भनेर सोधेर जानु. पूर्वाग्रह हुनुहुन्थ्यो भने त प्रधानमन्त्री बन्नुभएको थियो, जानुहुन्न थियो होला नि त होइन र. भने अब शेरबहादुरजीको चाहिँ बानी फरक छ. अब अरूको मैले भनिराख्नु परेन किनभने उहाँहरूको आफ्नै चाहिँ क्रिया. अस्ति एमालेको कार्यक्रममा उहाँले जुन कुरा बोल्नुभयो नि, आज सायद 31-32 वर्षको मदन भण्डारीको रहस्यमय मृत्यु भएको, यो कुरा काङ्ग्रेसमाथि सधैँ आरोप लागिरह्यो, शेरबहादुर र गिरिजाप्रसादमाथि सधैँ लागिराख्यो, सत्य तथ्य के हो त्यो अहिले कहिले आउँछ के होला त्यो एउटा बेग्लै कुरो छ. उहाँले एमालेका नेता कार्यकर्ताहरूलाई अगाडि राखेर सधैँभरि काङ्ग्रेस र मलाई दोष दिने, मलाई गाली गर्ने, दुईपटक राष्ट्रपति हुँदा पनि पत्ता लाउन नसक्ने विद्या भण्डारीलाई इङ्गित गर्नुभयो, पटक पटक एमालेका प्रधानमन्त्री भयो पत्ता लाउन सकेनौ, किन काङ्ग्रेसलाई गाली गरिरहेको छ, आफूले चाहिँ किन नगरे, अमर लामाको हत्या किन नखोज्या भनेर उहाँले बोल्नुभयो नि. थोरै बोल्ने तर सठिक बोल्ने बानी जस्तो देखियो. यो बोलीलाई कसरी लिने? होइन, त्यो त उहाँको भनाइ 100% ठिक हो नि. मतलब के छ भने
अब एकछिनलाई मानु ल, धेरै पटक त काङ्ग्रेससँग जोडिएर सरकार भयो अरे एमालेको, त पहिलो संविधान सभामा त मलाई लाग्छ काङ्ग्रेस बाहिर नै थियो, जो पुष्पकमल दाहाल र एमालेको संयुक्त सरकार भयो जस्तो लाग्छ मलाई। फेरि त्यसको लगत्तै उहाँले छोड्ने बित्तिकै पनि फेरि सत्तामा काङ्ग्रेस थिएन मलाई जहाँसम्म लाग्छ। वाम गठबन्धन भएर केपी ओली शक्तिशाली प्रधानमन्त्री अब फेरि पछि गएर केपी ओली उहाँ एक्लै पहिले आफू पनि हुनुभयो विद्या भण्डारी दुईपटक राष्ट्रपति उहाँ त दुईपटक हुँदैन कार्यकाल एउटै हो जो एउटा संविधान सभाको हुनुभयो र अब कम्युनिस्टकोलाई काङ्ग्रेसको भन्ने नाम निशानै नभएर निमिटेन्य बाहिर बसेको अवस्थामा अब झन्नै दुई तिहाईको नजिक पुगेको खड्ग प्रसाद ओलीको नेतृत्वमा सरकार भयो अनि त्यत्रो त्यत्रो समयमा नगर्ने अनि काङ्ग्रेसलाई गाली मात्रै गरे हो भने, मैले त गाली गरेर सुने होइन, काङ्ग्रेसले गर्दै नभए हो भन्ने गाली मात्रै गरेको हो भने शेरबहादुरले भन्ने कुरा उहाँको भङ्गित कति मिल्यो मिलेन तर एकदम ठिक हो कि त्यो त भन्नैपर्छ। अब नेपालमा फेरि उथलपुथल हुन थाले हो, काङ्ग्रेस एमाले गठबन्धन भन्छन् कोहीले, कोहीले चाहिँ माधव नेपाललाई ल्याएर यो गठबन्धन ढालेर फेरि अर्को गठबन्धन बनाउँदैछन् शेरबहादुर भन्छन्, के छ ग्रह गोचरको कुरा गरौँ न त, ग्रह गोचरले के फेरि ग्रह गोचरले 18 गते पछाडि अब फेरि यो के अरे यो नयाँ गठबन्धन संरचना भत्काउने प्रयास पनि हुन्छ, लथालिङ्ग पनि हुन्छ, भत्ताभङ्ग नै हुन्छ, तरल पनि हुन्छ, अनि अर्कै चाहिँ नि के अरे डिक्टेटर अथवा चाहिँ तानाशाहको उदय पनि हुनसक्छ, उहाँहरू सबै पाखा लाग्न पनि सक्नुहुन्छ। यही वैशाख 18 होइन पछि अब एक वर्षमा यो एकपटक होइन धेरैपटक उथलपुथल हुनसक्छ, यो एउटा उथलपुथलको लागि चाहिँ ऐतिहासिक वर्ष नै हुन्छ यो, केसमा केही आपत्ति भएन। यो यो अन्तर्राष्ट्रिय रूपमा पनि के छ भने सबै आफ्नो हिसाबले सल्भ लागेका छन्, भारतमा अब एकदम सन्निकट छ चुनावको, होइन एकातिर चाहिँ के छ भने तपाईँले कति कति 18 भन्नुभयो, वैशाख 18 सुरु हुने हो नि त, जेठमा हो सबैभन्दा बढी ठुलो उथलपुथलको समय, उथलपुथल भनेको गठबन्धन भत्किने भत्किने यो भत्किने त्यो भत्किने राजनीति तल तरल हुने र नयाँ शक्ति उदय हुने पनि हुनसक्छ, नयाँ भने राजा त्यो पनि एउटा अप्सन हुन्छ विभिन्न वैशाख 18 कहिलेसम्म त्यो चाहिँ बढी चाहिँ बढी चल्ने चाहिँ त्यो अब कहिले तल कहिले माथि भएर फागुन 15 चाहिँ उत्तर चढाव भइ नै रहन्छ भने उथलपुथल त्यो त्यो हुन्छ त्यो हुन्छ र यो तत्काल चाहिँ प्रचण्ड सरकार कति समय जाने देख्नुहुन्छ, जेठ महिना गाह्रो छ, बढी समय असारसम्म पनि गाह्रो छ, पक्का हो अब त्यो वातावरणले नि त्यही भन्छ र ग्रहले नि त्यही भन्छ, अनि ओली देउबा एक ठाउँमा आएर सरकार त्यो उहाँहरूको अब ग्रहको सोध्या होइन, ग्रहको हिसाबले चाहिँ अहिले के भन्छ भने अब वैशाख 18 पछि उहाँहरूको बुद्धिभावमा बृहस्पति जान्छन् अनि उहाँहरू दुईजना नजिकिने सम्भावना चाहिँ बढी हुन्छ वैशाख 18 पछि, सहकार्य अथवा कार्यगत एकता अथवा मौन समर्थन जे होस् उहाँहरू अहिले पनि लुकी लुकी वार्ता गरिरहनु भएको छ भन्ने आइरहेको छ, होइन यो त तपाईँहरू पत्रकारहरूले कसरी थाहा पाउनुहुन्छ, स्रोत दिन नपर्ने कानुनले पनि तपाईँहरूलाई एकदम मजाले साँडे बनाइदिएछ, अब हामीले त्यही यहाँहरूसँगै सुन्ने हो, किन लुक्नु पर्यो र एउटा राजनीतिक रूपमा खुलियाम भनिरहनु भएको छ त हाम्रो रमेश लेखक सहित उहाँ मुख्य सचेतक पनि हो क्यारे, राजनीतिमा यो त बहस भइरहन्छ गणपूरक सङ्ख्याको हिसाबले भोलि अर्को हुनसक्ने कुरामा किन पछि परिन्छ र भन्ने कुरा गरिरहनु भएको छ होइन, भनेपछि प्रचण्ड सरकार चाहिँ बढीमा असार उहाँलाई अब त्यसरी नभनौँ एकदमै अप्ठ्यारो समय हो यो प्रचण्डको, रविको चाहिँ के छ, चौतर्फी पेलेका पेलै छन्, सहकारी ठगे भनेको भनै छन्, यहाँ ठगे उहाँ ठगे, अब रवि जेल जान्छन् भन्छन्, के छ रविको चाहिँ खास के छ, होइन अब यहाँ जेल जाने जेल लाने यो कुरा चाहिँ बडा उमेश बाबु अब यो हास्यास्पद छ कि के छ त उनको, अब पुलिसले जेल लाने भने हो भने उहाँ पुलिसकै चाहिँ मन्त्री हो, पुलिसले नलगिकन अदालत नपुग्ने होला होइन, जस्तो तपाईँले भनेको 18 उथलपुथल भए सरकार भत्किला यताउता होला उहाँ, त्यो भएपछि त अब एकले अर्कालाई सिद्ध्याउने उहाँहरूको अब त्यो उहाँको स्थिति के देख्नुहुन्छ, होइन अब उहाँको त अब कुन भाषामा सोधे, राजनीति भाषामा सोधे हो भने उहाँको राजनीतिक भविष्य अत्यन्तै नकारात्मक बाटोमा हिँडिरहेछ, किनभने उहाँलाई उहाँको मतादेशले सहित उहाँलाई सत्तामा जानलाई आधार बन्यो होला, जनादेश त्यो होइन उहाँलाई, किनभने उहाँले हिजो जनता सामु गरेको प्रतिबद्धताको मतलब के हो भने विकृति विसङ्गति र व्यथितिको उन्मूलन गर्नु तिमीले भनेर जनताले दिएको जनमतलाई त्यही विसङ्गति र विकृति विथितिको चाहिँ नि साक्षी बनेर उहाँ सत्ताको साझेदारी गर्नुभयो हुने बित्तिकै सायद नेपाली जनता नेपाली युवाहरू
सायद उहाँहरूले आफूले आफैलाई फिर्ता ल्याउन नसकेको होला, भित्रभित्र कुणिराख्नु भएको होला र हिजोको अब जहाँ उहाँको प्रतिबद्धता र उहाँको आजको क्रियाकलापले चाहिँ उहाँलाई राम्रो उहाँको जनताप्रति राम्रो सन्देश जाँदैन। अब ज्योतिषीय हिसाबले के छ उहाँको? जो त उहाँको राशि थाहा छैन, अब उहाँ बोल्ने राशि तुला राशि हो, त्यो भए झन् अप्ठ्यारो छ। भनेपछि अप्ठ्यारोमा रवि छन्। इलामको चुनावको नतिजा के आउन सक्छ? यो चाहिँ ज्योतिषीय दृष्टि, मैले ज्योतिषी यसलाई ज्योतिषीय दृष्टिकोणले भनियो र सोधियो भने तपाईँको यो चाहिँ विवाद हुन्छ। यो विवाद होइन, विवाद त भएर विवादको सामना त ज्यानै धावा बोल्दा नि गरेकै हो। तर के छ भने जुन कुतर्क हुन्छ कि सबैको चिना मलाई थाहा हुनु पऱ्यो नि त, होइन लडेमा काङ्ग्रेस एमाले माओवादी अहिले त्यसरी होइन। अब यहाँ चाहिँ म ज्योतिषीलाई चाहिँ ठ्याक्कै छुँदै छुन्न, किनभने व्यक्तिको राम्रो चिना छ भने जस्तो चाहिँ नि के अरे अहिले 32 सिटे प्रधानमन्त्री किन हुनुभयो त त्यो दलले त दिए होइन नि त, भाग्यले दिए होला नि त, चिना बलियो थियो होला नि त पुष्पकमल दाहालको। भने जस्तै 10 सिटेमा माधव कुमारको मान्छेले मन्त्री किन भएको, उहाँहरू त्यो मन्त्रीमा जानेको भाग्य छ होला। तर एउटा कुरा के छ भने नेपाली समाजको इतिहास र केही अन्तर्राष्ट्रिय उदाहरण जस्तो इन्डोनेसियामा सुकार्नो पुत्री जसरी चाहिँ बाउको कारणले बाउको चाहिँ नि त्यो दुर्घटनाको कारणले उनी त्यहाँ चाहिँ नि पहिले उसको उपराष्ट्रपति राष्ट्रपति हुन पुगिन्। अब नेपालको इतिहासमा भनियो भने धेरैभन्दा धेरै मान्छेहरूले त्यो भावनात्मक भोटहरू पाएको इतिहास छ त्यसरी हेर्दाखेरि। र अनि अर्को कुरा के छ भने अरू सबैको विभाजित भोट एक ढिका भोट एमालेको भएको कारणले गर्दाखेरि र त्यो मनोभावनात्मक भोट पनि हुने भएको हुनाले सुवाङको सम्भावना बढी देखिन्छ। अब त्यसको सँगसँगै के छ भने फेरि उहाँलाई बल पुर्याएकै देखिन्छ। अब जस्तो काङ्ग्रेस अरू भिड्दाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने काङ्ग्रेसले बुझाए अझै पनि काङ्ग्रेसको चेत खुल्या छैन, किनभने त्यहाँ रविले सशक्त उम्मेदवार नउठाएको भए सम्भावना काङ्ग्रेस हुन्थ्यो। काङ्ग्रेसको र राप्रपाको भोट लाने मान्छे भने राष्ट्रपा हो, राष्ट्रपाको उम्मेदवार नै त्यहाँ फेरि त्यो सिएम जात नै हो जस्तो लाग्छ मलाई, उठाउनुको तात्पर्य नै सुहाङ जिताउने हो जस्तो लाग्छ मलाई, मेरो एउटा अनुमान हो, किनभने मैले त्यो ठाउँमा गएर हेरेको पनि छैन। अर्को अब म 2-3 आयामहरू हेर्छु, जस्तो एउटा काङ्ग्रेसको भोट विभाजन हुने ठाउँ भयो राष्ट्रपा राप्रपा, किनभने त्यहाँ दरिलो उम्मेदवार भनेको जसले जे भने पनि त्यहाँनिर पार्टीगत हिसाबमा र सबै कुराको हिसाबले त्यहाँ पहिले पनि थोरै मतले हारेका मान्छे त्यो डम्बर खड्का हुनुहुन्छ होइन। सुवाङको त अब सुभाष नेमाङ जितेकै भयो। अब हाम्रो चाहिँ के छ भने कृष्णप्रसाद भट्टराई जस्तोको लागि मदन भण्डारीको निधन पछाडि कृष्णप्रसाद भट्टरालाई हराएर विद्या भण्डारी जितेकी हुन्, योगदान र बौद्धिक हिसाबले हेर्ने भने त्यो तुलना मिल्दैन थियो, त्यो मनोभावनात्मक भोट हो। सुभाष नेमाङ पनि सामान्य मान्छे होइन, उहाँका क्रियाकलापहरू कसका के कति छन् के कति भएको कस्ता भए नेपालका राजनेताहरूको 30-35 वर्षको दौडानमा हामी कुरा नगरौँ, कुनै त्यो एउटा अमुक 1-2 पात्र छोडेर सबै नै कुनै न कुनै रूपमा स्खलित भइसकेका पात्रहरू हुन्। तर एउटा सामान्य हिसाबमा बहुसङ्ख्यक नेताहरूमध्ये एउटा अपमान गर्नुपर्ने नेता सुभाष नेमाङ होइनन्, जसका कारणले गर्दाखेरि अब उहाँको छोरा उहाँको भोट अनि अब म सर्वसर्व नेकपा बाहेक संसारमा केही पनि छैन भनेर हुङ्कार गर्ने नेतृत्व केन्द्रमा केपी शर्मा ओली, यो हिसाबले हेर्दाखेरि सब बहुआयामिक हिसाबले चाहिँ उहाँलाई धेरैभन्दा धेरै बल पुग्ने अवस्था छ। अब काङ्ग्रेसको लागि हेर्दाखेरि के छ भने अब हिजोको दिनमा 200-300 मतले हारेको मान्छे होइन, त्यो हिसाबले चाहिँ के छ त्यो माओवादीले त उम्मेदवार उठाएको छैन क्यारे, एमालेलाई सपोर्ट गरिरहेको अनि एमालेलाई सपोर्ट गरे भने त त्यहाँ सायद कति नै भोट छ र त्यो ठाउँमा माओवादीको होइन। अब त्यहाँनिर चाहिँ नि के छ भने राष्ट्रपाको पनि खासै भोट छैन त्यहाँ, अनि अर्कोतिर गएर राप्रपाको पनि भोट छ, प्रतिस्पर्धा त काङ्ग्रेस र एमालेकै देखियो। अब यसरी हेर्दा त्यही देखिन्छ, त्यहाँनिर हामी हाम्रो समाजको मनोभावना मनोविज्ञान चाहिँ अलिकति भावनात्मक हिसाबले बढी हेर्ने भएको हुनाले त्यो भावनात्मक भोट यदि हिजोकै दिनको परिस्थिति रहेको खण्डमा सुहाङलाई भोलि हुन्छ, नत्र भए त्यहाँ फेरि विजय हासिल गर्ने काङ्ग्रेस नै हो त्यो भावनात्मक भोट आएन भने। हस्, गुड डे।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म भन्छु, मैले देखे जाने सुनेका कुराहरू बताइन्छ, छोटो समय हुन्छ हामीले गर्ने अन्तर्वार्ताहरू संवादहरू, थुप्रै कुराहरू समेट्नुपर्ने हुन्छ, एउटा समेट्न अर्को फुत्किएको हुन्छ। म कसैप्रति आश्रित अथवा जाने म आग्रहपूर्वाग्रहमा छैन, र मेरा देशका उच्च अहदामा बसिसकेका र बसिरहेका र बस्नेवाला सबै नै सम्मानित हुनुहुन्छ, उहाँहरूको सम्मान थानअनुसारको छ। अब उहाँहरूको क्रियाकलापको आलोचना गर्नु एउटा सचेत नागरिकको कर्तव्य हो, त्यति नै बुझ्नुहोला भन्ने म उमेश बाबु मार्फत यहाँहरू समक्ष अनुरोध गर्छु, र यो मौका दिनुभएकोमा उमेश बाबुलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस् हस्।